रग रग वो समाया मेरे में वो ऐसे जैसे। हेलो एन्ड वेलकम एभ्रिवान। तपाईले प्रिभ्यू भिडियो हेरिसक्नु भएको यस्तो प्रकारको भिडियो अहिले ट्रेन्डिङमा रहिरहेको छ टिकटकमा। अहिले चाहिँ त्यति साह्रो कुनै पनि ट्रेन्ड आएको छैन टिकटकमा, त्यही भएर मैले भिडियो पनि अपलोड गरेको थिइनँ। यो चाहिँ हल्का देखेर त्यसैले तपाईले यसको लागि मेरो डिस्क्रिप्सनमा जानुपर्ने हुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा जानुभयो भने तपाईलाई लिंक दिनेछु, त्यसमा क्लिक गर्नुभयो भने तपाईलाई यस्तो इन्टरफेस देखाउँछ। तपाईले तल देख्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नुस्। त्यसपछि तपाईलाई टेम्प्लेट देखाउँछ। टेम्प्लेट यही नै हो। टेम्प्लेट एकदम राम्रो रहेको छ। यसलाई चाहिँ युज टेम्प्लेटमा क्लिक गर्नुस्। त्यसपछि तपाईको एउटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। एउटा फोटो सिलेक्ट गरेर नेक्स्ट गर्नुस्। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईको भिडियो चाहिँ रेडी भइहाल्छ। यसमा म्युजिक लगाउन चाहिँ टिकटकमा मैले हाम्रो च्यानलको नामको टिकटक आइडी छ, त्यसबाट तपाईले त्यसमा लगाएको म्युजिक पनि लगाउन सक्नुहुन्छ। डेमो भिडियोमा जसरी म्युजिक लगाउनु मन छ भने त्यसपछि तपाईले एक्सपोर्ट गर्नको लागि माथि एक्सपोर्टमा क्लिक गर्नुस्। त्यसपछि एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुस् अनि तपाईलाई एकछिन एक्सपोर्टिङको लागि टाइम लिन्छ। त्यसपछि तपाईलाई डाइरेक्ट टिकटकमा लिएर जान्छ। मैले चाहिँ सिम्पली काट्दिन्छु किनकि टाइम धेरै नलिग। त्यसपछि एड साउन्डमा क्लिक गर्नुस् टिकटकमा गएपछि अनि फेभरेटमा राखेको तपाईले जुन साउन्ड छ तपाईलाई मन परेको साउन्डलाई लगाएर ओरिजिनल साउन्डलाई घटाउनुस् र एड साउन्डलाई तपाईले बढाउन सक्नुहुन्छ। आजलाई चाहिँ भिडियो यति नै। भिडियो कस्तो लाग्यो, राम्रो लागेको भए लाइक गरेर हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।